प्रभुलाई धन्यवाद भएको होस्। हामी जुन महिनाको अन्तिम सातामा छौँ। समय कति चाँडो बित्छ थाहा हुँदैन। 2022 को 6 महिना बितिसक्यो हैन। अब 6 महिना मात्रै बाँकी छ 2023 लाई वेलकम गर्नका निम्ति। समय बढिरहेका छन्। हाम्रो उमेर पनि बढिरहेका छन्। तर धेरै पटक हामी बिर्सिने भनेको चाहिँ आत्मामा बढ्न हो। जसरी समय बढिरहेका छन्, हाम्रो उमेर बढिरहेका छन्, त्यो भने दोब्बर तरिकाले चाहिँ हाम्रो आत्मिक यात्रा बढ्न पर्ने जरुरत छ प्रिय। त्यसै कारणले गर्दा फेरि हाम्रो आत्मिक यात्रालाई बढाउनका निम्ति, हामी आत्मिक जोशलाई अझै दोब्बर बनाउनका निम्ति हामी यस भवनमा, चाहे वेदर जस्तो सुकै भए तापनि, हामी यस ठाउँमा हाम्रो आत्मिक यात्रालाई दोब्बर तरिकाले बढाउनका निम्ति हामी यस भवनमा भेला भएका छौँ। विशेष प्रभुलाई धन्यवाद भएको होस्। मण्डलीका अग्रज, मण्डली परिवारहरूमा न्यानो अभिवादन, ख्रीष्ट जय मसीह। यहाँहरू सबैजनालाई प्रभुको जीवित वचनमा म व्यक्तिगत स्वागत गर्न चाहन्छु। तपाईँ ढुक्कसँगले बसे हुन्छ तल होला, तपाईँहरूलाई गरम होला, तर यहाँ माथि उभिएर गाउन, बजाउन, बोल्न झनै डबल गरम हुन्छ यहाँनिर। कारण यहाँनिर फ्यान पनि छैन, अनि त्यतिकै पनि यहाँ लाइटिङहरूको कारणले गर्दाखेरि गरम हुन्छ। अनि आशा गर्छु आजको वचन हामी आत्माबाट ध्यानपूर्वक हामी सुन्नेछौँ, अनि हाम्रो आत्मालाई, शरीर गरम भए तापनि हाम्रो आत्मालाई शीतलता हामी प्रभुको वचनबाट दिनेछौँ। र यहाँहरू सबैजनालाई प्रभुको जीवित वचनमा स्वागत गर्दै उहाँको वचनमा जानुभन्दा अगाडि हामी पहिला प्रभुसँग प्रार्थना गरौँ। प्रभुले सहायता गर्नुभएको वचन प्रचार गर्नका निम्ति र वचन बुझ्नका निम्ति पनि भनेर, र हामी वचनको गहिराइमा हामी छिर्नेछौँ। आउनुहोस् तपाईँहरू मसँग प्रार्थनामा सहभागी बन्न सक्नुहुनेछ। जिउँदो परमेश्वर, हामी तपाईँलाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा धन्यवाद दिन्छौँ। यस समय हामी तपाईँको चरणमा आउँदछौँ, अनि परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ कारण तपाईँ जीवित हुनुहुन्छ, अनि तपाईँको वचन जीवित छ। जो जीवित वचनले गर्दाखेरि नै आज हामी आत्मामा जीवित रहन सकेका छौँ पिता। अनि यो आत्मालाई अझै मात्रामा प्रज्वलित बनाउनको निम्ति, तपाईँको राज्यमा काम गर्नको निम्ति, तेल थप्नको निम्ति जो तपाईँ परमेश्वरले हामीलाई दैनिक भोजन जो तपाईँ परमेश्वरले आफ्नो वचन दिनुभएको छ, तपाईँको वचन प्रचार गर्नको निम्ति पवित्र आत्मा परमेश्वर तपाईँले मलाई खडा गर्नुभएको छ। लुका 12:12 पद अनुसार तपाईँ मसँग भएर बोल्नु भएको होस्, ताकि त परमेश्वर आज मानिसहरूलाई आजको यो वचनद्वारा इम्प्रेस होइन, तर परमेश्वर उहाँहरूको जीवनमा इम्प्याक्ट पार्न सकौँ, ताकि त्यो जीवन, यो दिने वचनले हाम्रोमा जीवनमा जीवन आउन सकेको होस्, हाम्रो जीवनमा परिवर्तन आउन सकेको होस्, हाम्रो जीवनमा उत्साह मिल्न सकेको होस्, हाम्रो जीवनमा चुनौती मिल्न सकेको होस्। पिता, तपाईँ परमेश्वरको वचन आधारित जीवन जिउनको निम्ति तपाईँको वचनले आज हामीलाई सिकाउँदछ, अनि यही वचन प्रचार गर्नको निम्ति परमेश्वरले मलाई खडा गर्नुभएको छ। तपाईँको दोबर अभिषेकमा तपाईँले मलाई चलाउनु भएको होस्, र हामी हरेक सुन्नेको साथमा पनि परमेश्वर तपाईँ रहिदिनु भएको होस् भने म बिन्ती प्रार्थना गर्छौँ। जति पनि बाधाहरू ल्याउने परिस्थितिको कुरोले आज कुनै प्रकारले पनि तपाईँको वचन सुन्नबाट हामीलाई वञ्चित नराखेको होस् भने म बिन्ती गर्छु। पिता, हामी एक एकलाई तपाईँको हातमा जिम्बलाउँदै र यो कम्पाउन्ड तपाईँको आलो लाउमा बाँध्दै प्रार्थना आशीर्वाद चाहन्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। अमेरिकामा त कमै हुन्छ, तर प्रायः जस्तो नेपालमा जब आइतबारको दिन हामी सङ्गति जानको निम्ति चाहिँ निस्किन्थ्यौँ, प्राय मानिसहरूले सोध्ने गर्थ्यो तपाईँहरू कहाँ जानु भएको भनेर। कारण आइतबार दिन चाहिँ अलिकति चट्टा चुट्टा भएर सधैँको भन्दा होइन, अलिकति सफा लुगाहरू लगाएर हिँड्ने गर्थ्यौँ, अथवा गिटारहरू बोकेर हिँड्ने गर्थ्यौँ होइन। सायद यहीँ पनि कतिजना तपाईँहरू घरबाट निक्लिँदै गर्दाखेरि तपाईँको छरछिमेकीले सोध्नुभयो होला आज कहाँ जानु भएको तपाईँ भनेर। अनि हामी सबैजनाको उत्तर के हुन्थ्यो? हामी चर्च गएको आज भनेर भन्थ्यौँ होइन। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो उत्तरले के जनाउँदछ भन्दाखेरि चाहिँ हामी चर्च गएको भन्दै गर्दाखेरि चाहिँ चर्च चाहिँ यो बिल्डिङ हो, यो भवन हो भन्ने कुरोलाई त्यसले रिप्रेजेन्ट गरिरहेको कुरोलाई हामी जनाउँदछौँ। तर हामी चर्च गएको भन्दा पनि वास्तविक उत्तर चाहिँ हामी आज सङ्गति गएको, आराधना सङ्गति गएको भन्नु चाहिँ अझै सही हो। कारण किन भन्दाखेरि चर्च के हो
भन्ने कुरो हामीले बुझ्न जरुरत छ। अनि कतिपल्ट कोही बेला हामी सेवा गएको पनि भनेर भन्छौँ नि, होइन? वास्तवमा तपाईँ हामी यो ठाउँमा आउनु चाहिँ सेवा आएको होइन, सेवा त वास्तवमा काम हो। तपाईँ हामी कसै व्यक्तिलाई सहयोग पुर्याउनु जाँदैछौँ भने चाहिँ त्यो वास्तवमा सेवा गर्नु गएको हो, सेवा चाहिँ काम हो। अनि सङ्गति चाहिँ विशेष गरेर भेला भएर सङ्गत गरिने ठाउँ हो सङ्गति। अनि चर्च गएको भन्दै गर्दाखेरि चाहिँ चर्च चाहिँ यो बिल्डिङलाई रिप्रेजेन्ट हामीले गरिरहेका हुन्छौँ हाम्रो उत्तरमा, तर वास्तवमा चर्च के हो भन्ने कुरोलाई आज हामी प्रभुको वचनबाट हेर्न गइराखेका छौँ। तपाईँहरूले यहाँनिर अगाडि देख्न सक्नुहुन्छ चर्च मण्डलीको विषयमा आज हामी वचन सुन्न गइरहेका छौँ। अब बिल्डिङ पनि यो चर्च होइन, सेवा गएको भन्ने पनि वास्तवमा त्यो सेवा चाहिँ काम हो भने चर्च चाहिँ के हो त, चर्च चाहिँ को हो त भन्ने प्रश्न हामीलाई आउँछ। चर्च को हो भन्ने कुरोहरूको उत्तर आउन अगाडि चाहिँ वास्तवमा चर्च के हो भन्नेको उत्तर चाहिँ जान्न जरुरत छ। जब तपाईँले हामीले चर्च के हो भन्नेको उत्तर हामीलाई थाहा हुन्छ तब तपाईँले हामीलाई चर्च को हो भन्नेको उत्तर अटोमेटिक आउने गर्दछ। विशेष गरेर आज चर्च के हो भन्ने कुरोलाई हामी विश्लेषण गर्ने हो भने यो चर्च अथवा यो मण्डली भन्ने शब्द जब तपाईँले हामीले ग्रिक भाषामा हेऱ्यौँ भने यसलाई एक्लेजिया भनेर तपाईँले हामी पाउँछौँ। अनि यो एक्लेजिया भन्ने शब्द चाहिँ दुईवटा सिलेबसले बनिएको शब्द हो। अनि ग्रिक भाषामा यो एक्लेजियालाई तपाईँले हामीले अर्थको लागि हामीले छुट्याउने हो भने क्लेओ भन्ने शब्द हो वास्तवमा। अनि यो क्लेओ भन्ने शब्दलाई चाहिँ एक भन्ने शब्द जोडिएर चाहिँ एक्लेजिया बनिएको छ। अनि यसको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ क्लेओ भन्ने शब्द चाहिँ अर्थ चाहिँ टु कल अथवा बोलाइएको, बोलाउनु भन्ने शब्द हामी बुझ्न सक्छौँ। अनि त्यो क्लेओ भन्ने शब्दमा अगाडि एक भन्ने त्यहाँनिर शब्द थपिदिएको कुरोलाई हामी पाउन सक्छौँ जसको अर्थ चाहिँ आउट अफ, टु कल। अनि यसको उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि एक्लेजियाको अर्थ चाहिँ टु कल आउट अफ, कुनै पनि कुरोबाट चाहिँ बोलाइनु हो। अब यसलाई बिब्लिकल वेमा भन्ने हो भने चाहिँ चर्चको अर्थ चाहिँ, चर्च के हो भन्नेको अर्थ चाहिँ संसारबाट छुट्याइएर तपाईँले हामीलाई परमेश्वरको राज्यमा बोलाइएको, ख्रिस्टको रगतद्वारा धुई पखाली संसारबाट चर्लकै छुट्याएर संसारबाट चाहिँ परमेश्वरको राज्यमा बोलाइएकोलाई चाहिँ वास्तवमा मण्डली भनेर भन्दछ, जसको अर्थ चाहिँ वास्तवमा चर्च अथवा मण्डली चाहिँ यो भवन होइन, तर संसारबाट परमेश्वरको राज्यमा बोलाइएकाहरू चाहिँ वास्तवमा मण्डली हुन्। जसको अर्थमा मण्डली को हो भन्दाखेरि चाहिँ वास्तवमा मण्डली चाहिँ यो भवन होइन, तपाईँ अनि हामीहरू हौँ। वी आर द चर्च, हामी चाहिँ ख्रिस्टको मण्डली हौँ। कारण किन भन्दाखेरि तपाईँ अनि हामीलाई आजभन्दा 2000 वर्ष अगाडि ख्रिस्ट येशूले आफ्नो निष्कलङ्क रगत कल्भरी क्रुसमा बगाउनु भएर त्यो संसारबाट तपाईँ हामीलाई छुट्याएर बोलाउनु भएको छ उहाँको राज्यमा। अनि उहाँद्वारा धुई पखाली उद्धार पाएको व्यक्तिहरूको भेलालाई चाहिँ वास्तवमा सङ्गति भनेर पनि भनिन्छ। बोलाइएकाहरू अथवा उहाँद्वारा चुनिएकाहरू चाहिँ वास्तवमा मण्डली हो। अर्को अर्थमा भन्ने हो भने चाहिँ म ख्रिस्टको मण्डली हुँ। मण्डली चाहिँ यो भवन होइन, तर को रहेछ मण्डली? म हुँ। हामी भनौँ न, मेरो पछि तपाईँहरूले भन्नुहोस्, म ख्रिस्टको मण्डली हुँ, म ख्रिस्टको मण्डली हुँ। मण्डली चाहिँ चर्च चाहिँ भवन होइन, तर तपाईँ अनि हामीहरू हौँ। एक्लेजियाको अर्थ चुनिएकाहरू अथवा बोलाइएकाहरू, संसारबाट परमेश्वरको राज्यमा बोलाइएका व्यक्तिहरूलाई चाहिँ एक्लेजिया अथवा मण्डली, चर्च भनेर भन्दछ।
The true church is composed of those who are called out by God. वास्तविक मण्डली चाहिँ त्यो हो जो व्यक्तिहरूलाई परमेश्वरले बोलाउनु भएको छ अथवा चुन्नु भएको छ। अनि जब परमेश्वरले तपाईं हामीलाई उहाँको राज्यमा संसारबाट बोलाउनु हुन्छ, he calls to belong to him। पहिलो कुरो चाहिँ तपाईले हामीलाई जब उहाँले एज अ मण्डलीको रूपमा एउटा चर्चको रूपमा जब तपाईले हामीलाई संसारबाट उहाँको राज्यमा बोलाउनुहुन्छ अथवा चुन्नुहुन्छ कि परमेश्वरले तपाईँ अनि हामीलाई उहाँको हुनका निम्ति बोलाउनुहुन्छ, टु बिलोङ्स टु हिम एज अ ब्राइड अफ क्राइस्ट। परमेश्वरको दुलहीको रूपमा तपाईँ अनि हामीलाई उहाँले बोलाउनुहुन्छ उहाँको हुनका लागि। अनि अर्को चाहिँ टु फलो हिम। जब उहाँले तपाईँ हामीलाई संसारबाट तपाईँ हामीलाई नियुक्त गरेर जब बोलाउनुहुन्छ उहाँको राज्यमा, तपाईँ हामीलाई परमेश्वरले उहाँलाई पछ्याउनका निम्ति बोलाउनुहुन्छ। अनि अर्को चाहिँ टु लर्न फ्रम हिम टु बिकम लाइक हिम। अनि अर्को चाहिँ जब तपाईँ हामीलाई परमेश्वरले उहाँको राज्यमा तपाईँ हामीलाई संसारबाट नियुक्त गरेर छुट्याउनु भएर बोलाउनुहुन्छ कि उहाँबाट उहाँको वचनबाट सिकेर उहाँ जस्तै हुनका निम्ति पनि परमेश्वरले तपाईँ हामीलाई बोलाउनुहुन्छ। अनि चर्च चाहिँ मण्डली चाहिँ ती व्यक्तिहरूको समूह हो, ती व्यक्तिहरू हुन् जसलाई परमेश्वर आफैले नियुक्त गरेर उहाँको राज्यमा बोलाउनु भएको छ, उहाँको दुलही बन्नको निम्ति, उहाँलाई पछ्याउनका निम्ति र उहाँको विषयमा सिक्न र त्यो वचन आधारित जीवन जिएर उहाँ जस्तै हुनका निम्ति परमेश्वरले उहाँको मण्डलीलाई बोलाउनु भएको छ। अब चर्चको हो भन्दै गर्दै फेरि अर्को उदाहरण हामी हेर्ने हो भने ख्रीष्ट येशूको जीवनीलाई, ख्रीष्ट येशूको सेवकाईलाई हामी फर्केर हेर्ने हो भने जब उहाँको 3.5 वर्षको अर्थली मिनिस्ट्री सेवकाई थियो कि उहाँलाई पछ्याउने व्यक्तिहरू धेरै थिए, हजारौं व्यक्तिले उहाँलाई पछ्याएका थिए। अब वास्तविक चर्च को हो त, वास्तविक मण्डली को हो त भन्नेको अर्थ लगाउने हो भने जब येशू ख्रीष्टको सेवकाईलाई हामी हेर्छौँ भने उहाँलाई उहाँको संसारिक सेवकाईमा पछ्याउने हजारौं मानिसहरू थिए, तर उहाँले आफ्नो सेवकाईको निम्ति, उहाँको आफ्नो राज्य वृद्धि गर्नका निम्ति ती हजारौं मानिसहरू मध्येमा केवल 12 जनालाई मात्रै बोलाउनु भएको छ। 12 जनालाई मात्रै उहाँले नियुक्त गर्नु भएको छ। यूहन्ना 15:16 यसरी भन्छ, मलाई तिमीहरूले चुनिनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाऊ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्, यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। येशूले भन्नुभएको छ कि तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, तिमीहरूलाई मैले नियुक्त गरे। येशूलाई पछ्याउनेको भिड धेरै थियो, तर त्यो भन्दै गर्दा फेरि ती सबै भिडहरू, हजारौंका भिडहरू सबै ख्रीष्टको मण्डली थिएन। कारण किन भन्दा फेरि ती हजारौं भिडहरू आफ्नै स्वार्थमा ख्रीष्टलाई पछ्याएका थिए। उनीहरू त वास्तवमा ख्रीष्टलाई पछ्याउनुको उद्देश्य चाहिँ ख्रीष्ट येशूले धेरै आश्चर्यको कर्महरू गर्नुभएको थियो। कति व्यक्तिहरू आश्चर्य कर्म हेर्नका निम्ति उहाँलाई पछ्याएका थिए भने ती भिडहरू भने कतिजना व्यक्तिहरू उहाँले आश्चर्य कर्म गर्ने क्रममा उहाँले 2वटा माछा र 5वटा रोटीले 5000 मानिसहरूलाई खुवाउनु भएको कुरालाई पनि मानिसहरूले देखेका थिए र उहाँलाई पछ्याउँदाखेरि तपाईँ हामीले चाहिँ जीवनमा केही कुरो प्राप्त गर्न सक्छौँ भन्ने उद्देश्यले मानिसहरू पछ्याएका थिए। वास्तवमा येशूको क्रुस बोकेर ती सबै मानिसहरूले पछ्याएका थिएन, तर येशूको क्रुस बोकेर पछ्याउने व्यक्तिहरू मध्येमा चाहिँ 12 चेलाहरू मध्ये पर्दथ्यो।
अनि मण्डली चाहिँ त्यो हो जो व्यक्तिलाई चाहिँ परमेश्वर आफैले उहाँको राज्यमा संसारबाट नियुक्त गरेर बोलाउनु भएको छ। अनि जो व्यक्तिले उहाँको बोलावटलाई चाल पाएर, अनि यो स्पेशल कलिङको विषयमा म के अरे तपाईँहरूको माझमा भनिरहेको छुइनँ। यो बोलावट चाहिँ उहाँको उद्धारको निम्ति बोलाइएका सम्पूर्ण मानिसहरू जो उहाँको दुलही बनेर उहाँलाई पछ्याएका छन्, उहाँको वचन आधारित जीवन जिएर उहाँ जस्तै भएर हिँड्ने चेष्टा गरेर अगाडि बोलाएका मानिसहरू चाहिँ वास्तविक उहाँहरूका चेला अथवा उहाँको मण्डलीहरू हुन्। भिडमा आउने सबै मण्डली थिएन, तर उहाँको क्रुसलाई बोकेर हिँड्ने व्यक्तिहरू, उहाँको इच्छामा हिँड्ने व्यक्तिहरू, उहाँको दुलै बनेर सधैँ आत्मामा तयारी तत्पर सिँगारेर हिँड्ने व्यक्तिहरू चाहिँ वास्तवमा उहाँको मण्डली थिए। प्रिय हो, अब यो भन्दै गर्दाखेरि अब यो मण्डली कसले सुरुवात गर्यो? हु इज द बिल्डर? हैन, अब यो भवन त पनि हामीले देखेका छौँ, घरहरू बनिरहेको छ। घर बनाउँदाखेरि यो घर कसले बनायो भन्ने लाग्छ नि त, होइन? कसैले भन्ला यो घर इगल क्लिकले बनायो, यो घर मर्कुसले बनायो, यो घर उता के अरे मिचेलले बनायो, होइन? विभिन्न कम्पनीहरू छन्। अब मण्डली त छ, मण्डली त पनि हामी त हौँ, तर अब यो मण्डलीलाई कसले बनायो, कसले सुरुवात गर्यो मण्डली भन्ने कुरालाई हामी हेर्ने हो भने सिम्पल एन्सर, येशू ख्रीष्ट आफै नै मण्डलीको शिर हुनुहुन्छ। मण्डली सुरुवात गर्ने ख्रीष्ट येशू आफै नै हुनुहुन्छ। जब उहाँ आफैले आफ्नो चेलाहरूलाई एउटा अगमबाणीको रूपमा मत्ती 16 को 18 पदमा आएर भन्नुभयो, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। हालेलुया। ख्रीष्ट आफैले यहाँनिर भन्नुभएको छ पत्रुसलाई भन्दै चाहिँ, तिमी पत्रुस हौ र म मेरो मण्डली तिमी माथि खडा गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। मण्डली ख्रीष्ट येशूले पत्रुसमाथि स्थापना गर्छु भनेर जब यो अगमबाणी बोल्नुभयो, अब यसको अर्थ के त्यसो भने फाउन्डेसन जग चाहिँ पत्रुस हो त भन्ने हामीलाई प्रश्न लाग्न सक्छ। तर जब येशू ख्रीष्टले यो अगमबाणी पत्रुसलाई बोल्दै थिए कि म मेरो मण्डली तिमी माथि स्थापना गर्नेछु भन्दै गर्नुहुँदाखेरि ख्रीष्ट येशूलाई थाहा थियो कि जब म अब मर्नेछु मानिसको पापको निम्ति र 3 दिन 3 रात पछाडि बौरी उठिन्छु अनि 40 दिन 40 रात आफ्नो चेलाहरूसँग बसिसके पछाडि जब म पिताको घरमा जानेछु, उहाँले प्रतिज्ञा गर्नुभएको कुरो चाहिँ म मेरो आत्मा जो पवित्र आत्मा हो म तिमीहरूमा पठाउने छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। अनि उहाँले यो मत्ती 16 को 18 पद अगमबाणी बोल्दै गर्नु हुँदाखेरि मण्डली स्थापना गर्ने पत्रुसको जीवनमा गर्ने गर्दै गर्दाखेरि उहाँलाई थाहा थियो कि जब पवित्र आत्मा आइसकिसके पछाडि मण्डली स्थापना हुने क्रममा चाहिँ पहिलो व्यक्ति विथ बोल्डनेस, साहसका साथ पवित्र आत्माको भरपुरीमा ख्रीष्टको सुसमाचार प्रचार गर्ने व्यक्ति चाहिँ पहिलो चाहिँ पत्रुस नै हुनेछ भन्ने कुरो येशूलाई थाहा थियो। जब तपाईँ हामी प्रेरित 2 अध्यायमा हामी आयौँ भने त्यो त पनि हामीले पाउन सक्छौँ। जब पवित्र आत्माको आगमन भयो तब त्यस पश्चात पवित्र आत्माद्वारा चेलाहरू भरिएका थिए। अनि हामीलाई थाहा छ चेलाहरूको जीवन कि पवित्र आत्मा आउन अगुवाईको जीवन र पवित्र आत्मा आइसके पश्चातको जीवन हामीलाई थाहा छ। पवित्र आत्मा जबसम्म उनीहरूको जीवनमा आएको थिएन ख्रीष्टलाई पछ्याउनका निम्ति कुनै पनि प्रकारको शर्त थियो। ख्रीष्टको निम्ति मर्नको निम्ति उनी डराएको कुरोहरू हामी पाउन सक्छौँ। इभन पत्रुस आफैले पनि ख्रीष्ट येशू कल्भरी क्रुसमा टाँगिने क्रममा चाहिँ ख्रीष्ट येशूलाई पत्रुस आफैले पनि 3 पटक इन्कार गरेको छन्। अरू चेलाहरू पनि म चिन्दिनँ भनेर भागेको कुरा हामी देख्न सक्छौँ। तर जब पवित्र आत्मा ओर्लनु भयो पेन्टिकसको दिनमा, जब चेलाहरू पवित्र आत्माद्वारा भरिए तब त्यस पश्चात उनीहरूले शक्ति प्राप्त गरे। जब उनीहरूले पवित्र आत्माको शक्ति प्राप्त गरे उनीहरूलाई आफ्नो ज्यानसँगको मतलब भएन।
अनि निर्धक्कसँगले साहसपूर्वक पवित्र आत्माको प्रेरणामा, पवित्र आत्माको शक्तिमा उभिएर खडा भएर प्रचार गर्न थालेका छन् प्रिय हो। अनि यसलाई थाहा थियो कि म मेरो मण्डली तिमीमाथि स्थापना गर्छु भन्दै गर्दाखेरि कि मेरो सुसमाचार पवित्र आत्मा आइसके पश्चात पहिलो सुसमाचार निर्धक्क साथ साहसपूर्वक बोल्ने चाहिँ पत्रुस नै हुनेछ भनेर। अब मण्डली कहिले सुरुवात भयो त? त्यसो भए मण्डलीको सुरुवातकर्ता, मण्डली स्थापना गर्ने व्यक्ति ख्रीष्ट येशू हो, उहाँ स्वयं हुनुहुन्छ भन्ने कुरालाई हामीले थाहा पायौँ। अब मण्डली कहिले सुरुवात भयो त? मण्डली इतिहासमा हामी हेर्ने हो भने, वास्तविक बिब्लिकली हामी जान्यो भने मण्डली चाहिँ त्यतिखेर सुरुवात भएको थियो जब प्रेरित 2 अध्याय अनुसार पवित्र आत्मा यरुशलेमको मन्दिरमा, जब त्यहाँ उनीहरू चाहिँ प्रार्थनामा माथिल्लो तलमा प्रार्थना गरिरहेको थियो, जब पवित्र आत्मा आयो तब पनि हामी त्यहाँ देख्न सक्छौँ। जब पत्रुसले निर्धक्कसँगले साहसपूर्वक प्रचार गर्न थाले कि यहाँनिर हामी देख्न सक्छौँ कि पेन्टिकोस्टको दिनमा प्रेरित 1:41 पदमा आएर हामी देख्न सक्छौँ, तब जसले उनको कुरा ग्रहण गरे अथवा पत्रुसको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। हालेलुया। जब पवित्र आत्मा उनीहरूको जीवनमा आए त पत्रुसले साहसपूर्वक प्रचार गरे अनि मानिसहरूले उहाँको कुरोमा, सुसमाचारमा विश्वास गरेर बप्तिस्मा लिए। अनि त्यसै पहिलो दिन चाहिँ 3000 मानिसहरू चाहिँ विश्वासमा थपिएका छन्। अनि त्यसै दिनदेखि नै, पेन्टिकसको दिनदेखि नै मण्डलीको सुरुवात भएको कुरोलाई हामी देख्न सक्छौँ प्रिय हो। अब मण्डली स्थापना भयो, मण्डली सुरुवाती भयो, मण्डली के हो भन्ने कुरो पनि थाहा पायौँ। अब मण्डलीको उद्देश्य चाहिँ के हो त? द पर्पज अफ द चर्च, मण्डलीको उद्देश्य चाहिँ के हो त भन्ने कुरोलाई अब यसलाई सर्टमा मात्रै भन्ने हो भने मण्डलीको उद्देश्य, द पर्पज अफ द चर्च, त्यही मत्ती 16:18 पद हामीले जुन पढ्यौँ, प्रवेशकोशले भन्नुभयो मण्डली यो चट्टानमाथि बसाल्छु भनेर, त्यसैको विभागमा हामी पाउँछौँ मण्डलीको उद्देश्य, मण्डलीको पर्पज चाहिँ टु एम्प्टी द हेल। मण्डलीको उद्देश्य, परमेश्वरले मण्डलीलाई स्थापना गर्नुको उद्देश्य चाहिँ ताकि नरकको ढोकाहरू चाहिँ बन्द हुन सकेको होस्, नरकको ढोकाहरूमा चाहिँ विशेष गरेर विजय हुन नपाएको होस् र स्वर्गीयको ढोकाहरू खुलिएर स्वर्गीय राज्य भरिएको होस्। सम्पूर्ण मानिसहरूले ख्रीष्टको सुसमाचार सुनेर उहाँमाथि विश्वास गरून् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि त्यो काम चाहिँ परमेश्वरले उहाँको चेलाहरूद्वारा गर्न चाहनुहुन्छ, जो चेलाहरू चाहिँ तपाईँ अनि हामी ख्रीष्टको रगतले धुई पखालेको व्यक्तिहरू हौँ, जो तपाईँ अनि हामी ख्रीष्टको मण्डलीहरू हौँ। उहाँको मण्डली चाहिँ उहाँको चेलाहरू हौँ। अनि मण्डलीको उद्देश्य चाहिँ नरकको ढोकाहरू बन्द गर्ने हो। मानिसहरूलाई, नरकमा जाँदै गरेको मानिसहरूलाई तपाईँ नि हामीले ख्रीष्टको सुसमाचार, आशाको कुरोहरू, मुक्तिको कुरोहरू बताइदिएर त्यो नरकको ढोकालाई बन्द गरेर परमेश्वरको राज्यमा ल्याउने काम चाहिँ परमेश्वर तपाईँ नि हामीलाई जिम्मा दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि त हामी प्रभुभोज खाँदाखेरि नि प्रत्येक पटक पनि हामी प्रतिज्ञा गरिरहेको हुन्छौँ कि उहाँ नआउन्जेल उहाँको मृत्युको विषयमा घोषणा गरि नै बस्छ। अब हिस्ट्री अफ द चर्चको विषयमा त अब यो जाने त धेरै लामो छ, तर यो सुरुवातको कुरोलाई मात्रै तपाईँलाई मैले भने। अनि पर्पज अफ द चर्च पनि हामीले बुझेका छौँ। अब मण्डली चाहिँ वास्तवमा कनेक्सन हो। कसरी कनेक्सन भन्दाखेरि तपाईँ हामीले यहाँनिर क्रस देख्छौँ। यहाँ तपाईँ हामीले क्रस देख्छौँ, एउटा ठाडो काठ छ, अर्को तेस्रो क्रस छ, काठ छ। अनि हामी चाहिँ ख्रीष्टको मण्डली त्यतिखेर बन्न सक्छौँ जब तपाईँ नि हामी ठाडो क्रस, जो परमेश्वर हुनुहुन्छ। अब तपाईँलाई उदाहरणको लागि हेर्ने भने यो ठाडो काठले तपाईँले परमेश्वर सम्झिनुहोस्, अनि यो तेर्सो काठ चाहिँ मानिसहरू सम्झिनुहोस्।
अब यो मण्डली चाहिँ वास्तवमा कनेक्सन हो। अब हामी ख्रीष्टको मण्डली हुनका निम्ति चाहिँ पहिलो कुरो त पनि हामी चाहिँ परमेश्वरसँग कनेक्टेड भइराख्नु जरुरत छ। परमेश्वरसँग कनेक्ट नभइकन त पनि हामी ख्रीष्टको मण्डली बन्न सक्दैनौँ। त्यसै कारणले फेरि ख्रीष्ट येशूले यूहन्ना 15 अध्यायमा आएर भन्नुभयो, म साँचो दागको बोट हुँ अनि तिमीहरू चाहिँ हाँगाहरू हौ। अनि तिमीहरू चाहिँ यदि ममा रह्यौ भने मात्रै तिमीहरूले चाहिँ फल फलाउने छौ। यदि ममा तिमीहरू रहेनौ भने चाहिँ तिमीहरू चाहिँ सुकि नै हाल्छौ। उदाहरणको लागि हेर्ने हो भने घरमा भएको रुखको हाँगा तपाईँले काटेर एकछिन तपाईँले त्यहाँनिर राखिदिनुहोस् त, बिस्तारै बिस्तारै त्यो हाँगा सुक्दै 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 जान्छ, त्यहाँको पातहरू सुक्दै जान्छ। जब कुनै पनि हाँगा त्यो बोटदेखि अलगिन्छ उसको मर्नु बाहेक अरू विकल्प कुनै पनि हुँदैन। अनि हामी ख्रीष्टको मण्डली हुनका निम्ति यदि तपाईँ हामी ख्रीष्टको मण्डली हौँ भने पहिलो कुरो चाहिँ तपाईँ हामी परमेश्वरसँग कनेक्टेड, परमेश्वरसँग रहिरहन चाहिँ आवश्यक छ प्रिय हो। परमेश्वरसँग रहेनौँ भने तपाईँ अनि हामी ख्रीष्टको वास्तविक मण्डली हामी ठहरिन सक्दैनौँ। अब अर्को कुरो, हामी ख्रीष्टको मण्डलीहरू परमेश्वरसँग कनेक्सनमा रहिसकेपछि अर्को चाहिँ तपाईँ हामी कनेक्सनमा रहनुपर्ने चाहिँ मानिसहरूसँग हो। कारण तपाईँ हामीले सेवकै मानिसहरूसँगै गर्ने हो। अनि मण्डली न कुनै पास्टर्सको हो, न कुनै एल्डर्सको हो, न कुनै डिकन्सको, न कुनै मण्डली के अरे परिवारको हो। वास्तवमा यो मण्डली त ख्रीष्टको हो अनि ख्रीष्ट आफै नै यो मण्डलीको शिर हुनुहुन्छ। त्यसै कारणले गर्दा फेरि मण्डली परिवार मानिसहरू चाहिँ ख्रीष्टको मण्डली बन्नको निम्ति पहिलो कुरो परमेश्वरसँग कनेक्सन हुनु पर्यो। अनि दोस्रो कुरो चाहिँ हामी एकअर्कासँग एक दोस्रोसँग पनि हामी कनेक्सन हुनु पर्यो। मण्डली भातृप्रेममा अगाडि बढ्नको निम्ति, मण्डली वास्तविक परमेश्वरले चाहेको जस्तो मण्डली बन्नको निम्ति मण्डली बीचमा पनि कनेक्सन हुन आवश्यक छ। अर्को अर्थमा भन्ने हो भने मण्डली बीचमा सम्बन्ध हुन आवश्यक छ। कतिवटा मण्डली यस्ता मण्डलीहरू पनि छन् त्यो एउटै भित्र मण्डलीको एकअर्कालाई पनि चिन्दैनन्। मैले सुनिरहेको थिएँ अरू मण्डलीहरूमा धेरै ठुलो चर्च भएको कारणले गर्दाखेरि त पल्लो लाइनमा बस्ने मान्छेहरू चिन्दैन अरे भनेर भन्दै थियो। एकअर्कासँग कनेक्सन, प्रेममा एकअर्कासँग सम्बन्ध हुन जरुरत छ। मानिसहरूसँगको सम्बन्ध बिना तपाईँ हामी ख्रीष्टको मण्डली हामी बन्न सक्दैनौँ। जसरी तपाईँ हामी परमेश्वरसँग कनेक्टेड रहन्छौँ हामी मानिसहरूसँग पनि कनेक्टेड रहन आवश्यक छ। अब अर्को कुरो अहिले म पछाडि आउनेछु। अनि हामीले अघि नै सुनिहाल्यौँ कि मण्डलीको शिर चाहिँ ख्रीष्ट आफै हुनुहुन्छ। अनि मण्डलीसँग कनेक्सन रहनु भनेको चाहिँ ख्रीष्ट येशूसँग कनेक्सन रहनु हो। अनि मण्डलीसँग कनेक्सन नरहनु भनेको ख्रीष्ट येशूसँग कनेक्सन छुटिँदै जानु पनि हो। अनि मण्डलीलाई अनादर गर्नु भनेको हाम्रो शिरलाई अनादर गर्नु हो। एफिसी 5:22 र 23 पद यसरी भन्छ, यहाँनिर पति र पत्नीको सन्दर्भमा पावलले लेख्दै गर्दै फेरि यहाँनिर ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ भन्ने कुरालाई देखाएको कुरा हामी पाउन सक्छौँ। एफिसी 5:22 र 23 पदमा, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ र तपाईँ अनि हामी चाहिँ उहाँको शरीर हौँ, उहाँको हामी अङ्गहरू हौँ। अनि एउटा मण्डलीको अङ्ग एउटा परिवार भइसकिसके पश्चात एउटा पारिवारिक तरिकाले हामी सोच्ने हो भने परिवारभित्र कोही बेला घटीकमी हुन्छ, परिवारभित्र कोही बेला उतार चढावहरू हुन्छ, परिवारमा कोही बेला कमी कमजोरी पनि हुन्छन्। अनि साँच्चै नै मण्डली यो मेरो मण्डली हो,
मण्डली हाम्रो मण्डली हो, मण्डली म आफै नै हो र यो मण्डलीको शिर चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ र म यो मण्डलीको शरीर चाहिँ म हुँ भन्ने कुरोलाई हामीले बुझेका छौँ भने कल्पना गर्नुहोस् तपाईँको शरीरको अङ्ग कुनै काहीँ दाग छ भने, कुनै पनि शरीरको अङ्ग बिग्रिएको छ भने त्यो दागलाई तपाईँले देखाउँदै हिँड्नुहुन्छ होला र? हिँड्नुहुन्न नि, मेरो त यहाँनिर शरीरमा दाग लागेको छ भनेर त देखाउँदैनौँ नि त हामी, होइन? बरु त्यसलाई कसरी हुन्छ ढाकछोप गरेर हामी हिँड्छौँ। आफ्नै शरीरको अङ्गको बेइज्जत हामी आफै गर्दैनौँ, तर त्यसलाई बरु ढाकछोप गर्ने प्रयास गर्छौँ। अनि मण्डली पनि एउटा परिवार हो। अनि मण्डलीमा जसरी परिवारमा एउटा घटी कमी कमजोरीहरू हुन्छन्, मण्डलीमा पनि उत्ताप चढावहरू हुन्छन्। यदि तपाईँ नि हामी ख्रीष्टका मण्डलीहरू हौँ भने मण्डलीले जान्नुपर्ने एउटा दायित्व चाहिँ के हो भन्दाखेरि मण्डलीको कमी कमजोरी तपाईँ नि हामीले अरूहरूसँग बाँडचुँड गर्न मिल्दैन। त्यो चाहिँ तपाईँ नि हामीले आफूलाई नै बेइज्जत गरेको जस्तो नै हो। कोही बेला तपाईँ नि हामी त्यो कुरो गर्न पुग्छौँ कतिखेर भन्दाखेरि जब तपाईँ नि हामीले मदेखि अर्को दोस्रो मानिसलाई हामी एक परिवार हौँ, हामी एक मण्डलीको सदस्य हौँ, हामी ख्रीष्टको अङ्गहरू हौँ भन्ने कुरो जब हामी भुलि पठाउँछौँ नि तब तपाईँ नि हामीले ती कुरोहरू गर्न बाध्य भइरहेको हुन्छौँ, गरी पठाइराखेका हुन्छौँ। तर जब तपाईँ नि हामी सबै ख्रीष्टको एक परिवार हौँ, सबै ख्रीष्टको हामी मण्डली हौँ, उहाँको अङ्गहरू हौँ भन्ने कुरो जब तपाईँ नि हामीले लिन थाल्छौँ भने हामीले मण्डलीभित्रको कुरोहरूलाई मण्डलीभित्र नै रहेर हामीले एकअर्कालाई उनीहरूको घटी कमीलाई हामीले काँडछाड गरेर सपार्दै उनीहरूलाई चाहिँ अगाडि बढाउने कतिवटा मण्डलीहरूमा हामी देख्न सक्छौँ। एउटा मण्डलीले अर्को मण्डलीलाई, मान्छेहरूलाई चाहिँ हाम्रो मण्डली त यस्तो उस्तो यस्तो गर्छ भनेर आफ्नो मण्डली कुरोहरू व्यथाहरू सुनाइराखेका हुन्छन्। त्यो चाहिँ आफूले आफ्नै कमजोरी देखाए जस्तो नै हो। अनि यो कुरो जब तपाईँ नि हामीले यो मण्डली चाहिँ ख्रीष्टको हो भन्ने कुरो जबसम्म बुझ्दैनौँ तब हामीलाई लाग्न सक्छ कि मैलेको मण्डलीको कमजोरी मैले बताउँदै गर्थेँ, यो पास्टरको त मैले कमजोरी बताइराखेको छु नि, उसको त मैले कमजोरी बताइराखेको छु नि भन्ने हामीलाई भान भइराखेको हुन्छ। तर यो मण्डलीको शिर त ख्रीष्ट हुनुहुन्छ र म आफै त्यो शिरको अङ्ग हुँ भन्ने कुरोहरू हामीले जब बुझ्छौँ त मण्डलीको कमी कमजोरी भन्नु चाहिँ मैले मेरै कमजोरी भने जस्तै हो भन्ने हामीलाई भान हुन्छ। अनि आफ्नो कमजोरी त हामी कसैले पनि बताउँदैनौँ अरू व्यक्तिहरूलाई। अब ख्रीष्ट मण्डलीको शिर हुनुभएको कारणले गर्दाखेरि मण्डलीमा पनि समस्याहरू हुन्छन्। अनि कतिपल्ट मण्डलीमा भएको समस्याहरू कोही बेला हामी आफ्नै लोजिकलाई प्रयोग गरेर, हामी आफ्नै बल बुद्धि शक्तिलाई प्रयोग गरेर मण्डलीमा भएको कमी कमजोरीलाई कतिपल्ट हामी आफै नै फिक्स गर्न प्रयास गरिराखेका हुन्छौँ। अथवा अर्को भाषामा भन्ने हो भने कतिपल्ट हाम्रो जीवनमा म आफै नै मण्डली ख्रीष्टको मण्डली भएको कारणले मेरो जीवनमा भएको कतिवटा कमी कमजोरीहरू हामी कतिपल्ट धेरै ट्राई गर्छौँ तर पनि परिवर्तन भएको सुध्रिएको हामी देख्न सकिरहेको हुँदैनौँ। परिवारमा आफ्नो श्रीमान अथवा श्रीमती आफ्नो नानीहरू परिवर्तन कति गर्न खोजिरहेको हुन्छौँ तर पनि परिवर्तन बन्न सकिरहेको हुँदैन। कतिपल्ट हामी धेरै ट्राई गर्छौँ परिवर्तन गर्नको निम्ति, कुनै पनि प्रब्लम्सहरू फिक्स गर्नको निम्ति, तर परिवर्तन बन्न सकिरहेको हुँदैन। अनि कतिपल्ट हामीले ट्राई नै नगर्नु भन्ने बेला ट्राई गर्नुपर्छ तर कोही बेला भने जस्तो तरिकाले त्यो प्रब्लमहरू फिक्स गरिरहेको हुँदैन। उदाहरणको लागि हेर्ने हो भने एउटा घर भत्किएको छ। अब त्यो घरलाई फिक्स गर्नको लागि एउटा तपाईँले प्रोफेसनल बिल्डरलाई तपाईँले बोलाउनुहोस् अनि आफै युट्युबमा हेर्दै तपाईँले त्यसलाई के भन्छ फिक्स गर्न प्रयास गर्नुहोस्, त्यसलाई घरलाई बनाउने प्रयास गर्नुहोस्। प्रोफेसनल बिल्डरले ल्याएर आएर गरेको फिक्स गरेको त्यो समस्याको समाधान र मैले युट्युब हेर्दै फिक्स गरेको समस्याको समाधान फरक हुन्छ। प्रोफेसनलले गरेको प्रोफेसनल नै हुन्छ, होइन? पुरै चट्टा सबैतिर कहाँ के लाग्छ भन्ने कुरोहरू प्रोफेसनल त थाहा हुन्छ, कहाँ के सामान लाग्छ, कस्तो सामान लाग्छ, कतिको सामान लाग्छ, यसमा कति के लाउनुपर्छ भन्ने कुरो प्रोफेसनललाई थाहा हुन्छ। तर हामी आफैले युट्युबमा हेरेर गऱ्यो भने हामीसँग एक्सपिरियन्स हुँदैन, होइन? अनि गर्न त गर्छौँ होला, टालटुल गर्छौँ होला, तर भने जस्तो तरिकाले चडक्क चाहिँ हुँदैन। अनि मण्डलीमा पनि कोही बेला तपाईँ हाम्रो जीवनमा प्रब्लम्सहरू आउँदाखेरि कोही बेला हामी आफै प्रयास गर्छौँ फिक्स गर्ने।
अनि कोही बेला हामी टायर्ड हुन्छ फिक्स गर्न खोज्दा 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 खोज्दा। अनि हामीले भुलिरहेको पक्ष चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले प्रोफेसनल बिल्डरलाई हामीले फिक्स गर्न दिइराखेको हुँदैनौँ। जो हाम्रो आत्मिक जीवनलाई फिक्स गर्ने चाहिँ ख्रीष्ट येशू आफै हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ नि हाम्रो मण्डलीको शिर हुनुहुन्छ, प्रोफेसनल बिल्डर हुनुहुन्छ। हाम्रो जीवनको आत्मिक घटीकमीलाई पुरा गर्ने, फिक्स गर्ने वास्तविक स्पिरिचुअल बिल्डर चाहिँ ख्रीष्ट येशू आफै हुनुहुन्छ। जब हाम्रो समस्या, हाम्रो रोदनलाई, हाम्रो खाँचोलाई, सबै कुरोलाई चाहिँ हामीले हाम्रो शिर कहाँ लिएर गएका छौँ भने उहाँले प्रोफेसनल तरिकाले नै फिक्स गर्नुहुन्छ। अनि हामीले चिन्ता गर्नु पर्दैन जब उहाँले फिक्स गर्नुहुन्छ। तपाईँ अनि हामी ख्रीष्टको मण्डली भएको कारणले गर्दाखेरि हामीले के कुरो जान्न आवश्यक छ भन्दाखेरि पहिलो कोरिन्थी 12:13 यसरी भन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरबाट बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रीक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। आमेन। यहाँ वचनले भनेको छ कि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। भिन्नै भिन्नै शरीरमा हामीले बप्तिस्मा पाएका छैनौँ, भिन्नै भिन्नै आत्मामा हामीले बप्तिस्मा पाएका छैनौँ, तर एउटै पवित्र आत्माद्वारा हामीले एउटै शरीरमा बप्तिस्मा लिएका छौँ। त्यसै कारणले गर्दाखेरि अब न त यहाँ ग्रीक भयो, न त यहुदी भयो, न त कमार भयो, न त फुक्का भयो, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। एउटै परमेश्वरमा हामीले विश्वास गरेको छौँ, एउटै पवित्र आत्मामा हामीले विश्वास गरेको छौँ, एउटै ख्रीष्ट येशूमा हामीले विश्वास गरेको छौँ। त्यसै कारणले गर्दाखेरि न यहाँ ग्रीक छ, न त यहाँ यहुदी छ, न त यहाँ कमारो छ, न त फुक्का छ। विशेष गरेर त मण्डलीमा अहिले धेरै जसो किन गुडबन्दीहरू परिचालित छ, किन मण्डलीहरू फुटिरहेका छन्, किन मण्डलीमा प्रेम सेलाएर गएका छन्, किन मण्डलीहरू चाहे जस्तो तरिकाले, भने जस्तो तरिकाले, येशूले चाहे जस्तो तरिकाले उग्र रीतिले चाहिँ वृद्धि भइरहेको छैनन् त भन्दै कोही बेला मण्डलीमा यस्तो समस्याहरू पनि हुन्छन् कि एउटै पवित्र आत्माद्वारा बप्तिस्मा लिए पनि त्यहाँ भेदभावका कुराहरू हुन्छन्। तिमी चाहिँ ग्रीक हो है, तिमी चाहिँ यहुदी हो है, तिमी चाहिँ कमारो हो है, तिमी चाहिँ फुक्का हो है। ख्रीष्टको मण्डलीमा जातित्व भेदभाव, ख्रीष्टको मण्डलीमा वर्गको भेदभाव, यी विभिन्न कारणले गर्दाखेरि ख्रीष्टको मण्डलीमा कुनै प्रकारको भेदभाव हुनु हुँदैन यदि त्यो ख्रीष्टको मण्डली हो भने। कारण किन भन्दाखेरि हामी एउटै येशू ख्रीष्टद्वारा बोलाएका मानिसहरू हौँ। अनि ख्रीष्टको मण्डलीमा को ठुलो को सानो, ख्रीष्टको मण्डलीमा को ठुलो जात को सानो जात, ख्रीष्टको मण्डलीमा को धनी को गरिब भन्ने कुरो हुँदैन। ख्रीष्टको मण्डलीमा एउटै जाति हुन्छ, त्यो पवित्र जाति हो। हालेलुया। जब हामीले यो तरिकाले हेर्न थाल्छौँ र हामीले एक आपसमा त्यो प्रकारको एकता कायम राख्छौँ र प्रेम कायम राख्छौँ भने परमेश्वरले मण्डलीमा आफै नै वृद्धि गर्नुहुन्छ। प्रिय अनि अर्को कुरो, मण्डलीमा राजनीतिक षड्यन्त्रहरू हुनु हुँदैन। मण्डली वृद्धि हुनका लागि ख्रीष्टको मण्डलीमा राजनीतिक षड्यन्त्रहरू प्रवेश हुनु हुँदैन यदि त्यो ख्रीष्टको मण्डली हो भने। धेरै जसो मण्डलीहरू राजनीतिक तौरले बढिरहेका छन्, त्यसै कारणले त्यो मण्डलीमा परमेश्वरको उपस्थिति हामी भेट्न सक्दैनौँ। हामी दुई प्रकारको क्रेसीलाई आज हामी तीन प्रकारको क्रेसीलाई हामी हेर्न गइरहेका छौँ। पहिलो क्रेसी चाहिँ अटोक्रेसीलाई हामी हेर्न गइरहेका छौँ। अब अटोक्रेसी के हो त? अब यो अटोक्रेसी भन्ने शब्द यो ग्रीक भाषाबाट नै उत्पन्न भएर आएको हो। अनि ग्रीक भाषामा चाहिँ अटोस भनेर भन्छ, जसको अर्थ चाहिँ सेल्फ अथवा एउटा, म एक्लो भन्ने शब्दलाई अर्थ दिन्छ अटोसले। अनि क्रेटोस भन्ने शब्दले चाहिँ पावर भनेर भन्दछ, त्यसको अर्थ चाहिँ पावर अथवा शक्ति भनेर भन्दछ। अनि यो अटोक्रेसीको अर्थ चाहिँ सेल्फ पावर, एक्लो व्यक्तिको शक्तिलाई, शासनलाई बताउँदछ।
one person with absolute power, एउटै मात्रै व्यक्तिको शक्ति। अर्को भाषामा भन्ने हो भने हिटलरलाई हामी प्रायले चिन्छौँ। हिटलर प्रकारको शासन, कतिवटा मण्डलीहरू त्यो प्रकारले पनि परिचालित भइराखेका छन्। एउटा व्यक्तिको शासनमा मण्डलीहरू चलिरहेको हामी देख्न सक्छौँ। एउटा व्यक्तिले माथिबाट आदेश दिन्छ अनि अरू तल बसेर चाहिँ थुरुरु हुँदै चाहिँ आदेश दियो भनेर चाहिँ काम गर्नुपर्ने परिस्थिति, यो गर ऊ गर यसो गरेर आदेश दिने भइराखेको हुन्छन्। परमेश्वरको मण्डलीमा अटोक्रेसी पनि चल्दैन प्रिय हो। अटोक्रेसीले चाहिँ परमेश्वरको धार्मिकतालाई, परमेश्वरको राज्यलाई ल्याउने काम गर्दैन। अटोक्रेसीमा प्रेम हुँदैन, अटोक्रेसीमा एकता हुँदैन। त्यो एउटा व्यक्तिको शासन हुन्छ अनि उसको दबावमा रहेर अरू जनताहरू बस्नुपर्ने बाध्य हुन्छन्। धेरै जसो मण्डलीहरू पनि त्यो प्रकारले चलेको कारणले गर्दाखेरि एउटा शासन गर्ने व्यक्तिले मण्डली डर र त्रासमा जिराखेको अवस्थाहरू हामी देख्न सक्छौँ। व्यक्तिको शासनमा परमेश्वरको डर र भयमा हामी हिँड्नु पर्छ नै, त्यो एक ठाउँमा छ। तर कतिपल्ट मण्डलीमा अटोक्रेसी प्रकारको शासन भएको कारणले गर्दा मानिसको नियम कानुनको डर र भयमा मानिसहरू चाहिँ हिँडिराख्नुपर्ने परिस्थिति भइराखेको हुन्छ। मानिसको शासनमा मानिसहरू हिँडिराख्नुपर्ने परिस्थिति हुन्छ। अनि प्राय यो अटोक्रेसीको अवस्थामा चाहिँ हामी हेर्ने भने शासनमा चाहिँ प्राय मानिसको शासन, बाइबलको कुरोलाई भन्दा पनि मानिसको नीति नियम र शासनलाई हामी देख्न सक्छौँ प्रिय हो। अटोक्रेसीको अर्थ चाहिँ one person with absolute power, एउटा व्यक्तिको शासन र शक्तिमा चलेको कुरोलाई चाहिँ अटोक्रेसी, जो परमेश्वरको राज्यमा चल्दैन। परमेश्वरको राज्यमा यो कुरोहरू परमेश्वरले ग्रहण गर्नुहुन्न, यो प्रकारले मण्डली चल्दैन। अब अर्को क्रेसी चाहिँ के हो भन्दाखेरि चाहिँ डेमोक्रेसी। धेरै जसो मान्छेले रुचाएको कुरो चाहिँ डेमोक्रेसी हो। अमेरिका पहिलाको जस्तो अहिले छैन। डेमोक्रेसी भित्रिसके पछाडि अमेरिका पहिलाको जस्तो शक्तिशाली छैन। अब यो डेमोक्रेसी चाहिँ के हो त भन्दाखेरि यो डेमोक्रेसी पनि ग्रिकबाट नै चाहिँ आएको कुरो हो। डेमोसको अर्थ चाहिँ मानिस, पिपल, अनि यो क्रेटोको अर्थ चाहिँ पावर अथवा पिपल्स पावर, मानिसहरूको शासन। अ फर्म अफ अ गभर्नमेन्ट इन विच पिपल हेभ एन अथोरिटी। अर्को भाषामा भन्ने हो भने चाहिँ जनता जनार्दन भनेर भन्छ नि। जनताको शक्ति, जनताले जे भन्यो त्यो गर्नुपर्ने, जनताले नियुक्त गर्नुपर्ने। अमेरिका किन पापमय कुरोमा ज्यादा फस्यो भन्दाखेरि चाहिँ जब डेमोक्रेसी आयो, जनताले जे भन्यो माथिबाटको शासन गर्ने व्यक्तिहरूले त्यही कुरो सुनिदिनु पर्यो, नत्र त उनीहरूको त्यो पार्टी नै नरहने भयो। डेमोक्रेसीको अर्थ नै त्यही हो। मानिसले चलाउँछ, मानिसले शासन गर्छ, मानिसले नै चाहिँ नियुक्ति गर्छ को प्रेसिडेन्ट बन्ने, को प्राइम मिनिस्टर बन्ने भन्ने कुरो चाहिँ मानिसले नै, जनताले नै चाहिँ नियुक्ति गर्छ। डेमोक्रेसीको अर्थ जनताले जे भन्छ त्यही मान्नु पर्ने। अनि कतिपल्ट मण्डलीमा पनि यो कन्फ्युजन छ। हामीले भनेको त सुन्दैन भन्ने कोही बेला हामीलाई लाग्न सक्छ। अनि मण्डलीले जसो भने पास्टरले त्यसै गर्नुपर्ने। कतिवटा पास्टर्स पनि एकदमै एब्युज भएका छन्। मण्डलीले जसो भनेको छ त्यसै मात्रै गर्नुपर्ने, यदि गरेन भने त पास्टरको जब नै लुज हुन सक्छ। कारण किन भन्दाखेरि त्यसरी नै उठेको छन् नि त। अनि मण्डलीले जे भने त्यही मान्नुपर्ने, यो प्रकारले पनि मण्डली क्रिस्टको मण्डलीको रूप कहिले पनि लिँदैन। किन भन्दा मानिसले त आफ्नो राइट्सको लागि जे कुरो पनि माग्न सक्छ। त्यस्तै नै जब तपाईले हामीले इतिहास त हेर्यौँ भने राजा साउलको जीवनमा परमेश्वरले राजा स्थापना गर्ने इच्छा थिएन परमेश्वरको। तर जनताले, इजरायली जातिले हामीलाई राजा चाहियो, राजा चाहियो, राजा चाहियो भनेर जनताले मागेको कुरो हो। अन्तिममा गएर ती राजालाई धोका दिएका छन्। परमेश्वरको इच्छा अनुसार त्यो राजा अगाडि बढेका छैनन्। अन्तिममा गएर परमेश्वर आफैले नै राजा साउललाई राजा पदबाट
निकालिदिनु पर्ने परिस्थिति भएको छ। कतिपल्ट मण्डलीमा पनि यस्तो कुरोहरू परिचालित भइराखेको हुन्छ। मण्डलीले जे भने त्यही कुरो सुन्नुपर्ने, होइन? कि पास्टरले जे भने त्यही कुरो हुनुपर्ने, मण्डली सबैजनाले मान्नै पर्ने भन्ने प्रकारको अटेक्रेसी प्रकारको शासन, अथवा कि मण्डलीले जस्तो तरिकाले चलायो त्यस्तो तरिकाले चल्नुपर्ने मण्डलीको लिडरसिप, डेमोक्रेसीको शासन, त्यो प्रकारको शासनहरू मण्डलीमा पनि परिचालित भएको कुरोलाई हामी पाउन सक्छौँ, जुन कुरो परमेश्वरको राज्यमा ग्रहण योग्य छैन। अब अर्को क्रेसीको विषयमा हामी हेर्न गएको छौँ, जसलाई चाहिँ हामी थियोक्रेसी भनेर भन्छौँ। यो पनि ग्रिक भाषामै लेखिएको छ, दुईटा सिलेबसबाट बनिएको। थियोक्रेसी, थियोस, अनि अर्को चाहिँ क्रेसी भन्ने शब्द छ। अनि थियोसको अर्थ चाहिँ गड, परमेश्वर हो, थियोसको अर्थ। अनि क्रेटोसको अर्थ पावर, अथवा अर्को भाषामा भन्ने हो भने चाहिँ वेयर गड हिमसेल्फ रुल्स द चर्च, परमेश्वर आफैले नै चाहिँ शासन गर्नुहुन्छ, अथवा परमेश्वरको वचन आधारित त्यो मण्डली परिचालित हुन्छ, त्यो चाहिँ थियोक्रेसी हो। अनि परमेश्वरले चाहनु भएको चाहिँ अटोक्रेसी पनि होइन, परमेश्वरले चाहनु भएको डेमोक्रेसी पनि होइन, वास्तवमा परमेश्वरले चाहनु भएको मण्डली चाहिँ थियोक्रेसी हो। परमेश्वरबाट परिचालित भएको, परमेश्वरबाट नियुक्ति भएको, परमेश्वरको वचन आधारित अघि बढेको मण्डली चाहिँ परमेश्वरले चाहेको मण्डली हो। जब मण्डली परमेश्वरको वचन आधारितको शासनमा अगाडि बढ्छ भने त्यो मण्डलीमा परमेश्वरको महिमा प्रकट हुन्छ नै हुन्छ। प्रिय हो, अनि थियोक्रेसी शासन भएको मण्डलीमा प्रेम हुन्छ। परमेश्वरको वचन आधारित मण्डली चलेको मण्डलीमा प्रेम हुन्छ। परमेश्वरको वचन आधारित चलेको मण्डलीमा एकता हुन्छ। परमेश्वरको वचन आधारित चलेको मण्डली एकअर्कामा कनेक्सन हुन्छ। परमेश्वरको वचन आधारित चलेको मण्डलीमा एकअर्कामा वास्तविकरी हुन्छ। परमेश्वरको वचन आधारित चलेको मण्डलीमा चाहिँ परमेश्वरलाई आदर गर्ने, मानिसलाई खुसी पार्ने भन्दा पनि परमेश्वरलाई ज्यादा खुसी पार्ने फोकसमा, त्यो भिजनमा मण्डली अगाडि बढेको हुन्छ। प्रिय हो, अनि परमेश्वरले चाहनु भएको मण्डली चाहिँ त्यस्तै नै हो। जब त्यो प्रकारको शासन मण्डलीमा चल्छ भने मण्डली साँच्चै नै परमेश्वरले रुचाएको जस्तै मण्डली हुनेछ। अनि त्यो मण्डलीमा जसरी पहिलो शताब्दीमा हरेक दिन मण्डलीहरूमा परमेश्वरले वृद्धि गर्दै लानुभयो, हरेक मण्डलीमा परमेश्वरले वृद्धि गर्दै लानु नै हुनेछ। ग्रुपिजमको कुरोहरू मण्डलीमा धेरै कतिवटा ठाउँमा हुन्छन्। आफ्नो समूह बनायो, आफ्नै प्रकारको सरसल्लाह गर्यो, आफ्नो योजना बनायो, होइन? ग्रुपिजमको कुरोहरू हुन्छ मण्डलीमा। मलाई पास्टर लाजरस थुलुङले भनेको कुरो धेरै मनपर्छ। कतिजना मान्छेहरू अहिले कस्तो भइरहेको छन् भन्दाखेरि संसारमा हामी हेर्ने हो भने आफ्नो जाति एक ठाउँमा भेला भएर सङ्गति गरौँ, आफ्नो जाति भेला भएर आफ्नो सङ्गति गरौँ भन्ने प्रकारको परिचालित भइराखेको छन्। पास्टर लाजरस थुलुङले आजभन्दा धेरै वर्ष अगाडि बोल्नुभएको वचन मलाई जहिले पनि याद आउँछ। कतिपल्ट हामी सोच्छौँ कि आफ्नो भयो भने त मन मिल्छ नि त, त्यो भए पछाडि चाहिँ मण्डली राम्रो पनि हुन्छ भन्ने हाम्रो सोच विचार हुन्छ। तर हामीले के कुरो भुल्नु हुँदैन भन्दाखेरि चाहिँ मण्डली चाहिँ तपाईँ नि हाम्रो होइन, र मण्डली तपाईँ नि हामीले सोचे जस्तो तरिकाले प्लान अनुसार पनि कोही बेला बग्दैन। कारण किन भन्दाखेरि मण्डलीको शिर चाहिँ ख्रीष्ट आफै हुनुहुन्छ, र मण्डली चाहिँ परमेश्वरको भएको कारणले गर्दाखेरि तामाङ मिलेर सङ्गति गऱ्यो भने राम्रो हुन्छ भन्ने सोच विचार भएको व्यक्तिहरू तामाङ भएको मण्डलीहरू फुटेको पनि देखेका छौँ। गुरुङ भेला भएर सङ्गति गर्नुपर्छ भन्ने सोच विचार भएको व्यक्तिहरूको पनि फुटेका देखेका छौँ। राई भेला भएर सङ्गति गर्नुपर्छ त्यो राम्रो हुन्छ भन्ने सोच पनि परमेश्वरको वचन विरुद्ध हो। परमेश्वरले चाहिँ सबै प्रकारको जाति भेला भएर एउटै प्रेममा र एकतामा रहेर सङ्गति गरेको परमेश्वर चाहनुहुन्छ। एउटै जाति मात्रै भएर सङ्गति गरेको परमेश्वर चाहनुहुन्थ्यो भने नि हामीले के रहस्यमय कुरो बुझ्नुपर्छ भने तपाईँ अनि हामीले उद्धार कहिले पनि पाउँथेनौँ। हामीले के कुरो बुझ्नुपर्छ भन्दाखेरि तपाईँ अनि हामी वास्तवमा हामी हेर्ने हो भने तपाईँ नि हामी परमेश्वरको जाति होइन। यदि जातिमा मात्रै फोकस मण्डली हुनु थियो भने यहुदी जातिले मात्रै उद्धार पाउँथ्यौँ।
कतिपल्ट हामी मानिस कति स्वार्थी हुन्छौँ हैन। परमेश्वरबाट सिक्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि परमेश्वरले आफ्नो जातिलाई मात्रै बचाउनु चाहनु भएन, तर हामी अन्य जातिलाई पनि बचाउनको निम्ति आफ्नो एकलौटी पुत्र ख्रीष्ट येशूलाई संसारमा पठाउनु भएर कल्भरी क्रुसमा प्राण त्याग्ने बनाउनु भएको छ, ताकि तपाईँ अनि हामी उहाँको बलिदानद्वारा हामी छोडिएको त्यागिएको अन्य जातिहरू पनि बाँचुन् भन्ने परमेश्वर चाहनु भएको कारणले आफ्नो पुत्रलाई कल्भरी क्रुसमा टाङ्नु भएको छ। अनि तपाईँ अनि हामी को हौँ? आफ्नो जाति जाति मात्रै भेला भएर ग्रुप भएर आफ्नै कुरा गरेर चाहिँ आफ्नै तरिकाले संगति गर्ने तपाईँ हामी को हौँ र? परमेश्वर आफैले त उहाँको जातिलाई मात्र उद्धार गर्ने योजना गर्नु भएन, तर सम्पूर्ण जातिलाई बचाउनको निम्ति आफ्नो पुत्र दिनुभयो भने तपाईँ नि हामीले त्योभन्दा बढ्ता सेक्रिफाइस गर्नुपर्छ हामी सम्पूर्ण जाति मिलेर प्रभुको राज्य वृद्धि गर्नको निम्ति। मण्डली अटोक्रेसीमा पनि होइन, डेमोक्रेसीमा पनि होइन, थियोक्रेसीमा चल्न जरुरत छ, जहाँ परमेश्वर आफैले त्यो मण्डलीमा शासन गर्नुहुन्छ, जहाँ परमेश्वर आफै नै चाहिँ त्यो मण्डलीको शिर हुनुहुन्छ, जहाँ परमेश्वरको वचन आधारित त्यो मण्डली परिचालित हुन्छ। प्रिय हो, अनि परमेश्वरको साँचो मण्डलीहरू एक ठाउँमा भेला हुन कहिले पनि छोड्दैन। परमेश्वरले संसारबाट बोलाएर तपाईँ नि हामीलाई एक जब बनाउनुहुन्छ, जब उहाँको रगतले पनि हामीलाई किन्नु भएर उहाँको मण्डली बनाउनुहुन्छ नि, कनेक्सनमा रहेर एक ठाउँमा भेला हुन प्रभुलाई आराधना गर्नको निम्ति कहिले पनि ऊ छोड्दैन। प्रभुबाट उद्धार पाएको व्यक्ति उहाँको मण्डली कलिएको व्यक्तिहरूलाई चर्च जानुपर्छ भनेर कर लगाइराख्नु पर्दैन। उद्धार पाएको व्यक्तिले त कहिले चर्च हो, सङ्गतिको दिन कहिले हो भनेर खोज्दै आउँछ, कसलाई सहायता चाहिएको छ भनेर खोज्दै जान्छ सहायता गर्नका निम्ति। उद्धार पाएका व्यक्तिहरू त्यो चेन्जेस हामीमा हुनु पर्यो। जब यी कुरोहरू हामी हुन थाल्छौँ नि, मण्डलीमा आपसी प्रेम बढ्दै जान्छ, मण्डलीमा जब प्रेम बढ्दै जान्छ मण्डलीमा एकता छाउँदै जान्छ, जब मण्डलीमा एकता छाउँदै जान्छ नि त्यहाँ परमेश्वरले रुल गर्नुहुन्छ, जब परमेश्वरले रुल गर्नुहुन्छ त्यहाँ परमेश्वरको महिमा प्रकट हुन्छ, अनि परमेश्वरले दिनाउन त्यो मण्डलीमा वृद्धि गर्दै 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 लानु हुनेछ। प्रिय हो, त्यसै कारणले गर्दाखेरि प्रभु येशू आफै भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि बसाल्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। यदि तपाईँ हामी साँच्चै नै ख्रीष्टका मण्डलीहरू हौँ भने हामी मण्डली झैँ उहाँको दुलै बनेर हामी निरन्तर रूपमा दुलहाको पर्खाइमा हामी आत्मालाई सिँगारेर हामी निरन्तर रूपमा हिँड्ने बसौँ। उहाँको सधैँभरि हौँ, हामी उहाँलाई सधैँभरि पछ्याइराखौँ, अनि हामी सधैँ उहाँबाट सिकेर उहाँ जस्तै हुने प्रयत्न गरिरहौँ, परमेश्वरसँग जहिले कनेक्टेड रहिरहौँ र मानिसहरूसँग पनि हामी कनेक्टेड रहिरहौँ। यदि तपाईँ हामी साँच्चै नै ख्रीष्टको मण्डली हौँ भने यस गरी विशेष गरेर हाम्रो वर्शिप डिरेक्टर भाइलाई अगाडि बोलाउन चाहन्छु, आदरणीय पास्टरलाई पनि म अगाडि बोलाउन चाहन्छु। हामी सम्पूर्ण मण्डली हामी यस गरी खडा भएर हाम्रो मण्डलीको थिम सङ्गलाई हामी गाउनेछौँ यस गरी। यदि साँच्चै नै हामी ख्रीष्टको मण्डली बनेका थिएनौँ भने हामी यस गरी प्रभुलाई भनौँ, प्रभु म तपाईँको मण्डली बन्न चाहन्छु, प्रभु म तपाईँलाई मेरो जीवनको शिर बनाउन चाहन्छु। परमेश्वरको उपस्थिति हाम्रो माझमा छ। परमेश्वरले खोज्नुभएको मण्डली चाउरे नपरेको, दाग नलगेको, कृपया ट्र्याक प्ले गरिदिनु होला मेरो दाइ हर्क। सम्पूर्ण मण्डली एकसाथ खुल्ला हृदयले ठुलो उच्च स्वरले हाम्रो मण्डलीको थिम सङ्गलाई हामी गाउँदै प्रभुलाई हामी आराधना गर्नेछौँ। हाम्रो प्रार्थना यो हो, ग्लोरियस मण्डली परमेश्वरले चाहनु भएको जस्तो चट्टानमाथि बसाल्नु भएको होस्, जो मण्डली न त अटोक्रेसी न त डेमोक्रेसी,
तर थियोक्रेसीको शासनमा अघि बढ्न सकेको होस्, जहाँ परमेश्वर आफैले रुल गर्नु भएर उहाँको वचन आधारित परिचालित हुन्छ। यसो तपाईँको मण्डली बसालियोस् यस चट्टानमा, नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। राजाहरूको राजालाई होसाना, प्रभुहरूका प्रभुलाई हालेलुया। अनि हामी विश्वास गरौँ, हामी त्यो प्रेममा एकतामा रहौँ र ग्लोरियस मण्डलीलाई परमेश्वरले चाहनु भएको जस्तै चट्टानमाथि हामी बसाल्नेछौँ। हाम्रो ट्र्याक रेडी भइरहेका छन्। हामी आफूले यस गरी मूल्याङ्कन गरौँ।
तपाईँलाई ख्रीष्ट येशूको नाममा धन्यवाद दिन्छौँ। साँच्चै तपाईँले आफ्नो वचन मार्फत मण्डली के हो भनेर प्रस्ट्याइसक्नु भएको छ। साँच्चै नै ग्लोरियस मण्डली तपाईँको वचन आधारित चट्टानमाथि बसालिएको छ, जसमा तपाईँ आफैले नै राज गर्नुभएको छ, जसमा तपाईँको वचन आधारित मण्डली अगाडि बढेको छ। पिता, हाम्रो मण्डलीमा तपाईँ परमेश्वरले प्रेमलाई कायम राखिदिनुहोस्। हाम्रो मण्डलीमा तपाईँले एकता कायम राखिदिनु भएको छ। मण्डलीमा एकअर्का बिचमा वास्ता र फिक्री कायम राखिदिनु भएको छ। हामीलाई एक बनाउनु भएर तपाईँको राज्य वृद्धि गर्नका निम्ति हामीलाई सदा सर्वदा तपाईँ परमेश्वरले एकीकृत गर्नुभएको छ। तपाईँको इच्छा अनुसारको मण्डली, ग्लोरियस मण्डली परमेश्वर तपाईँले बनाइदिनु भएको छ। र यो ग्लोरियस मण्डलीलाई हामी एक एकले सधैँभरि प्रेम गरि नै राख्न सकौँ। पिता, धन्यवाद दिन्छौँ यो तपाईँको मण्डलीको लागि। धन्यवाद दिन्छौँ तपाईँले आज हामीलाई तपाईँको आफ्नै दुलाही बनाउनु भएर चुन्नु भएको लागि। महिमा परमेश्वर तपाईँलाई, येशू प्रभुको नाउँमा, आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वरलाई धन्यवाद भएको र उपरान्तको समय आदरणीय पास्टर दिन चाहन्छु। सबैजनालाई जय मसीह।